हेलो एभ्रिवान। अब आज हामीहरू क्लास गरिरहेछौँ जर्नल एन्ट्रिजको क्लास नम्बर 4 जर्नल एन्ट्रिज। यो हो क्लास नम्बर 4। आजको कन्सेप्टमा अब हामीहरू डिस्कस गर्छौँ। आज म तपाईसँग डिस्कस गर्न गइरहेको छु लस र प्रॉफिटको बारेमा। त लस अहिले हाम्रो के चलिरहेको छ? नोमिनल अकाउन्ट। नोमिनल अकाउन्टको मतलब जुन वस्तुलाई हेर्न पनि सकिँदैन, छुन पनि सकिँदैन, त्यो कुन अकाउन्टमा आउँछ? नोमिनल अकाउन्टमा। मतलब जसको सेप, साइज र कलर छैन, त्यसको फोटो पनि बनाउन सकिँदैन, त्यो नोमिनल अकाउन्ट हो। त नोमिनल अकाउन्टमा म तपाईहरुसँग डिस्कस गरिसकेको छु अलरेडी इन्कमको बारेमा र एक्सपेन्सेसको बारेमा। त आज हामीहरू डिस्कस गर्न गइरहेछौँ लस र प्रॉफिटको बारेमा। सबभन्दा पहिला लसको बारेमा जान्नु पर्यो कि लस के हो भने। त हेर्नुस्, लस र प्रॉफिट, लस भन्नुस् या तपाई भन्नुस् प्रॉफिट, यो जहिले पनि एराइज हुन्छ लस या प्रॉफिट जब हामीहरू के गर्छौँ? एसेट को सेल गर्छौँ। के गर्छौँ? सेल गर्छौँ। सेल गरेपछि मात्रै लस या प्रॉफिट एराइज हुन्छ। त अब सबभन्दा पहिला हामीहरू लसको बारेमा जानौँ। मानौँ कि लस भनेको मतलब जतिको एसेट थियो त्यो भन्दा कममा बेचिदियो भने के भइहाल्छ? लस भइहाल्छ। मतलब इक्जाम्पलको रूपमा मानौँ कि प्लान्ट एन्ड मेसिनरी थियो, मानौँ कि 10,000 को, अनि बेच दियो हामीहरू, सेल गरिदियौँ। प्लान्ट एन्ड मेसिनरी सेल गरिदियौँ 8,000 मा। त 10,000 को प्लान्ट एन्ड मेसिनरी 8,000 मा बेचिदिएपछि कति हुन्छ? 2,000 को। के हुन्छ? 2,000 को नुकसान हुन्छ। के हुन्छ? नुकसान हुन्छ। त ध्यान दिनुस्, खूब ध्यान दिनुस्। प्लान्ट कुनै पनि एसेट, प्लान्ट एन्ड मेसिनरी, फर द सेक अफ इक्जाम्पलको लागि प्लान्ट एन्ड मेसिनरी लिएको छु। प्लान्ट एन्ड मेसिनरी को कस्ट कति थियो? भ्याल्यु कति थियो? बुक भ्याल्यु कति थियो? यसलाई तपाई भन्न सक्नुहुन्छ कस्ट या भन्न सक्नुहुन्छ बुक भ्याल्यु। अब ध्यान दिनुस्, अब प्लान्ट एन्ड मेसिनरी को बुक भ्याल्यु थियो, कस्ट थियो 8,000 को। 8,000 को एसेट, 8,000 को प्लान्ट एन्ड मेसिनरी, जब तपाई 8,000 को प्लान्ट एन्ड मेसिनरी, 8,000 को प्लान्ट एन्ड मेसिनरी कममा बेचिदिनुहुन्छ, 7,000 मा बेचिदिनुहुन्छ, 6,000 मा बेचिदिनुहुन्छ, त के भइहाल्छ? नुकसान भइहाल्छ। यो हाम्रो केसमा के छ भने प्लान्ट एन्ड मेसिनरी को बुक भ्याल्यु कति दिएको छ? 10,000। त्यसलाई हामीहरू बेच कतिमा दियौँ? हामीहरू कतिमा सेल गरिदियौँ? कतिमा बेचिदिएको छौँ? हामीहरू 8,000 मा बेचिदिएको छौँ। त 10,000 को प्लान्ट एन्ड मेसिनरी 8,000 मा बेचिदिएपछि 2,000 को के हुन्छ? नुकसान हुन्छ। त यसलाई यसरी पनि भन्न सकिन्छ बुक भ्याल्यु इज मोर देन सेल प्राइस। सेल प्राइस भन्दा बुक भ्याल्यु के छ? हाम्रो बढी छ। मतलब बुक भ्याल्यु हाम्रो जुन छ, यो हाम्रो इक्जाम्पलमा बुक भ्याल्यु थियो 10 लाख को। अब बेच कतिमा दिएको छौँ? हामीहरू 8,000 मा बेचिदिएछौँ। त हामीलाई नुकसान कतिको भयो? 10,000 को। त यसरी पनि भन्न सकिन्छ। यो हो हाम्रो के भन्नुस्? लस हो। लसको मतलब हुन्छ जतिको एसेट छ त्यो भन्दा कममा, जतिको एसेट छ त्यो भन्दा कममा बेचिदिएपछि नुकसान। जतिको एसेट हो त्यो भन्दा कममा बेचिदिएपछि के भइहाल्छ? नुकसान भइहाल्छ। जतिको एसेट छ त्यो भन्दा कममा बेचिदिएपछि के भइहाल्छ? नुकसान भइहाल्छ। त्यस्तै अब म कुरा गर्छु प्रॉफिटको बारेमा। त प्रॉफिट र लस कब एराइज हुन्छ? जब हामीहरू एसेटको के गर्छौँ? सेल गर्छौँ। अब हेर्नुस्, फर द सेक अफ इक्जाम्पल मानौँ कि प्लान्ट एन्ड मेसिनरी थियो कतिको? 10,000 को। कतिको थियो? 10,000। मतलब यसको बुक भ्याल्यु कति छ? प्लान्ट एन्ड मेसिनरी को 10,000, या यसको कस्ट कति छ? 10,000। अब 10,000 प्लान्ट एन्ड मेसिनरी को कस्ट छ, तर सेल प्राइस कतिमा बेचिदियौँ हामीहरू? सेलिङ प्राइस मानौँ कि 13,000 मा के गरिदियो? सेल गरिदियो। अब 10,000 को प्लान्ट एन्ड मेसिनरी जब 13,000 मा बेचिदिन्छौँ, त 10,000 को प्लान्ट एन्ड मेसिनरी
13,000 में बेचेपछि 3,000 को के भयो भन्नुस्। आज अपने आप को मत रोको बेटे बोलो, आज तो बोली डालो, बी प्र्याक्टिकल हो यो सब चीज बुझ्नको लागि धेरै आसान छ। तपाईँ आफै बुझ्नुस्। 10,000 को कुनै एसेट तब तपाईँ 13,000 में बेचिदिनुहुन्छ, बढाएर बेचिदिनुहुन्छ त के भइहाल्छ 3,000 को तपाईलाई के भइहाल्छ फाइदा भइहाल्छ। त यो 3,000 लाई के बुझ्नुपर्छ प्रॉफिट बुझ्नुपर्छ। के बुझ्नुपर्छ प्रॉफिट। मतलब बुक भ्याल्यु भन्दा सेलिङ प्राइस के छ बढी छ। त जतिको एसेट छ त्यो भन्दा बढीमा बेचिदिनुहुन्छ त फाइदा, आ जतिको एसेट छ त्यो भन्दा कममा बेचिदिनुहुन्छ त नुकसान। जतिको एसेट छ फेरि रिपिट गरिरहेको छु, जतिको एसेट छ त्यो भन्दा बढीमा बेचिदिनुहुन्छ, जतिको एसेट छ त्यो भन्दा बढीमा बेचिदिनुहुन्छ त फाइदा भइहाल्छ। जतिको एसेट छ त्यो भन्दा कममा बेचिदिनुहुन्छ त नुकसान भइहाल्छ। जतिको एसेट छ त्यो भन्दा बढीमा, जतिको एसेट छ त्यो भन्दा बढीमा बेचिदिनुहुन्छ त फाइदा भयो। जतिको एसेट छ त्यो भन्दा कममा बेचिदिनुहुन्छ त के भइहाल्छ नुकसान भइहाल्छ तपाईलाई। त यसलाई यसरी पनि त लेख्न सकिन्छ, यसलाई यसरी पनि त लेख्न सकिन्छ। ध्यान दिनुस्, बुक भ्याल्यु या कस्ट प्राइस, बुक भ्याल्यु इज लेस देन कम छ के भन्दा सेल प्राइस। बुक भ्याल्यु इज लेस देन के भन्दा कम छ सेल प्राइस भन्दा बुक भ्याल्यु के छ कम छ, मतलब बढी छ। सेल प्राइस बढी छ, बुक भ्याल्यु कम छ। जब जतिको एसेट छ त्यो भन्दा बढीमा बेचिदिनुहुन्छ, जतिको एसेट छ त्यो भन्दा बढीमा बेचिदिनुहुन्छ त के भइहाल्छ फाइदा भइहाल्छ। अब हेर्नुस्, यो प्रॉफिट र लस दुवै कुन एकाउन्टमा आउँछ नोमिनल एकाउन्टमा आउँछ। कुन एकाउन्टमा आउँछ नोमिनल एकाउन्टमा। त नोमिनल एकाउन्टमा त दुईटा चीज मात्र डेबिट हुन्छ। के आज के भन्नुस्, के को बताउँछ के डेबिट हुन्छ भन्नुस्, के डेबिट हुन्छ एक्सपेन्सेस र लस। नोमिनल एकाउन्टमा दुईटा चीज मात्रै डेबिट हुन्छ, के एक्सपेन्सेस र लस। एक्सपेन्सेस र लस के हुन्छ याद गर्नु छैन, के याद गर्नु थिएन, के बिर्सिनु छ भन्नुस्, के बिर्सिनु छ एक्सपेन्सेस र लस डेबिट हुन्छ। यो के गर्नु छ बिर्सिनु छ, याद गर्नु छैन। एक्सपेन्सेस र लस डेबिट हुन्छ, यो के गर्नु छ बिर्सिनु छ, याद गर्नु छैन। एक्सपेन्सेस र लस डेबिट हुन्छ, एक्सपेन्सेस र लस डेबिट हुन्छ, यो याद गर्नु छैन, के गर्नु छ बिर्सिनु छ। एक्सपेन्सेस र लस डेबिट हुन्छ, यो याद गर्नु छैन, के गर्नु छ बिर्सिनु छ। त हेर्नुस्, तपाईको प्रॉफिट के भइहाल्छ त एक्सपेन्सेस र लस मात्रै डेबिट हुन्छ, त बाँकी सब के हुन्छ क्रेडिट हुन्छ। त यो के भइहाल्छ लस जहिले पनि तपाईको के हुन्छ डेबिट हुन्छ, प्रॉफिट जहिले पनि तपाईको के हुन्छ क्रेडिट हुन्छ। प्रॉफिट हुन्छ क्रेडिट, लस हुन्छ के डेबिट, प्रॉफिट हुन्छ क्रेडिट, लस हुन्छ के डेबिट। अब एक एक को इक्जाम्पल हामीहरूलाई गर्नुपर्छ। सबभन्दा पहिला लसको इक्जाम्पल गराउँछु तपाईलाई। इक्जाम्पल नम्बर 1, इक्जाम्पल नम्बर 1 म भनिरहेको छु, ध्यान दिनुस्। म भनिरहेको छु फर्निचर कस्टिङ रुपिस 20,000 सेल फॉर रुपीज 18,000। अब ध्यान दिनुस्, फर्निचरलाई अब हेर्नुस्, फर्निचरलाई हेर्न पनि सकिन्छ छुन पनि सकिन्छ। त कुन एकाउन्टमा आउँछ भन्नुस्, यो आउँछ रियल एकाउन्टमा। कुन एकाउन्टमा आउँछ रियल एकाउन्टमा। अब यो फर्निचरलाई हामीहरू के गरिरहेछौँ सेल गरिरहेछौँ। फर्निचरलाई के गरिरहेछौँ हामीहरू सेल गरिरहेछौँ। त फर्निचर सेल गरेपछि फर्निचर आउँछ कि जान्छ जान्छ। फर्निचर बेचेपछि सर फर्निचर जान्छ। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। गाना गाओ बेटे, गाना तो सिखाया था नलायको। अब ध्यान दिनुस्, अब रियल में जाने वाले क्रेडिट, तो यसलाई के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ। यहाँ हेर्नुस्, कैश को कुरा छ, कैश मेरे आँखों में, कैश मेरे सांसों में बेचेपछि पैसा आउँछ। यहाँ छ कैश को कुरा। कैशलाई हेर्न पनि सकिन्छ छुन पनि सकिन्छ। त्यही भएर यो कुन एकाउन्टमा आउँछ रियल एकाउन्टमा। कैश को फोटो पनि बनाउन सकिन्छ, किन सेप साइज र कलर छ। त्यही भएर यो रियल एकाउन्टमा आउँछ। अब फर्निचर बेचेपछि फर्निचर जान्छ, फर्निचर बेचिदिनुहुन्छ त फर्निचर जान्छ। के आउँछ
क्यास आउँछ। के आउँछ? क्यास आउँछ। तो कम्स इन आउँछ तो के भइहाल्छ? कम्स इन। रियल में आने वाले डेबिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। अब ध्यान दिनुस्, कस्ट प्राइस थियो, कस्ट प्राइस थियो कति को भन्नुस्? 20,000 को। कस्ट प्राइस कति थियो? 20, मतलब फर्निचर कति को थियो? 20,000 को। आ सेल कति में गरिदियो? सेल प्राइस कति छ बाबू भन्नुस्? 18,000 थियो। अब हेर्नुस्, जब 18,000 में बेच दियो 20,000 को सामान, 20,000 को फर्निचर 18,000 में बेच दिएपछि कम में बेचियो कि बेचेन? तो 20,000 को एसेट जब 18 में बेच दिनुहुन्छ, कम में बेच दिनुहुन्छ, कम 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 जतिको थियो त्यो भन्दा कम में बेच दिनुहुन्छ तो के भइहाल्छ? लस। लस कति को भयो? 2,000 को भयो लस। अब लसलाई लस पनि कुन एकाउन्टमा आउँछ? नोमिनल एकाउन्टमा आउँछ। नोमिनल एकाउन्टमा त दुईटा चीज मात्र डेबिट हुन्छ, के एक्सपेन्सेस र लस। तो यसलाई पनि के गर्नु पर्यो? डेबिट गर्नु पर्यो। तो सबभन्दा पहिला डेबिट वाला लेख्ने, त्यसपछि कुन लेख्ने? क्रेडिट वाला लेख्ने। तो डेबिटमा के छ? क्यास, क्यास एकाउन्ट डेबिट। लस अन सेल एकाउन्ट डेबिट, लस अन सेल एकाउन्ट डेबिट। अनि 2 के गइरहेको छ? फर्निचर एउटा मात्र त क्रेडिट भएको छ, फर्निचर त जान्छ 20,000 को, तो फर्निचरमा कति पैसा लेख्ने? 20,000 लेख्ने। लस कतिको भयो? 2,000। पैसा कति आयो? 18,000। नाइरेशन नहीं भूलेंगे, नहीं भूलेंगे, नाइरेशन तो कभी नहीं भूलेंगे। बीइंग फर्नीचर सेल्स एट लॉस, फर्नीचर लॉस में बेच दियो। अब और कोई एग्जाम्पल, एग्जाम्पल नंबर 2, एग्जाम्पल नंबर 2 ध्यान दिनुस्। बिल्डिङ, बिल्डिङ with book value, with book value 4 lakh, building book value rupees 4 lakh, sell for rupees 3,50,000। अब ध्यान दिनुस्, बिल्डिङ कतिको थियो भन्नुस्? बिल्डिङ थियो कतिको? बिल्डिङ थियो 4 लाख को, बेच दियो कतिमा? 3,50,000 में। तो 4 लाख को बिल्डिङ 3,50,000 में बेच दिएको छ। बाप रे, यति पैसा तो जिंदगी में हेरेको छैन सर, एक साथ यति पैसा हेरेको छैन, म पनि हेरेको छैन। अब ध्यान दिनुस्, 4 लाख को बिल्डिङ 3,50,000 में बेच दिनुहुन्छ तो लस हुन्छ कि प्रॉफिट? को बताउँछ? सर सर म बताउँछु, सर म बताउँछु। लस हुन्छ सर, 50,000 को के हुन्छ? लस हुन्छ। अब यहाँ ध्यान दिनुस्, खूब ध्यान दिनुस्। यहाँ दिएको छ सबभन्दा पहिले बिल्डिङ। के दिएको छ? बिल्डिङ। बिल्डिङलाई त हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त बिल्डिङ कुन एकाउन्टमा आउँछ भन्नुस्? रियल एकाउन्टमा। बिल्डिङ को फोटो पनि बनाउन सकिन्छ सर, यसको सेप साइज र कलर पनि हुन्छ, त्यही भएर यसलाई के गर्न सकिन्छ भन्नुस्? रियल एकाउन्टमा आउँछ। अब बिल्डिङ म के गरिरहेको छु? बिल्डिङ के गरिरहेको छु? किनिरहेको छु कि बेचिरहेको छु? किनेपछि आउँछ, बेचेपछि जान्छ, बेचिरहेको छु। तो यो के भइहाल्यो? गोज आउट। गोज आउट रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट। अब यहाँ हेर्नुस्, कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैशलाई हेर्न पनि सकिन्छ, कैशलाई छुन पनि सकिन्छ, कैश त्यही भएर रियल एकाउन्टमा आउँछ। कैश अब बिल्डिङ बेचेपछि बिल्डिङ जान्छ, कैश आउँछ। बिल्डिङ बेचेपछि बिल्डिङ जान्छ, कैश आउँछ। आने वाले डेबिट, जाने वाले क्रेडिट, आने वाले डेबिट, जाने वाले क्रेडिट, आने वाले डेबिट, जाने वाले क्रेडिट। अब ध्यान दिनुहोस्, कस्ट कति थियो बिल्डिङको? 5 लाख। कति थियो? 5 लाख। कतिमा सेल गरिदिएको छ? सरी, कस्ट थियो 4 लाख। सरी बेटा, सरी सरी, आई एम सरी। कैश थियो 4 लाख। कतिमा बेचिदिएको छ? 3,50,000 में। अब 4 लाख को बिल्डिङ 3,50,000 में बेच दियो, कम में बेच दियो। ओ माई गॉड, यो तो कम में बेच दियो, तो यो भयो तपाईलाई नुकसान। लस पनि कुन एकाउन्टमा आउँछ? नोमिनल एकाउन्टमा। नोमिनल एकाउन्टमा त दुईटा चीज मात्रै डेबिट हुन्छ, एक्सपेन्सेस र लस। त
त लस पनि डेबिट, त एन्ट्री पास गरिदिनुस्, क्यास एकाउन्ट डेबिट, लस अन सेल एकाउन्ट डेबिट। 2 के गइरहेको छ बिल्डिङ, टू बिल्डिङ एकाउन्ट क्रेडिट, क्रेडिट लेख्न जरुरी छैन ना बेटा ना। 3,50,000 पैसा आयो, 50,000 को त नुकसान भयो, त्यसपछि 4 लाख को त के गयो बिल्डिङ भयो। नहीं भूलेंगे नाइरेसन लिखना नहीं भूलेंगे। बिल्डिङ सेल एट लस, खत्म बेटे खत्म। यति आसान कन्सेप्ट। यो थियो एग्जाम्पल नंबर 2। अब एग्जाम्पल नंबर 3, सर हम करेंगे ना बेटा ना। नहीं सर हामीहरू ठुलो भइसक्यो सर, हामीहरूलाई गर्न दिनुस् प्लीज सर। बच्चों के जिद के आगे एक नहीं चली और मैंने बच्चों को दे डाली बनाने के लिए। चलो बेटे, पर एक प्रॉमिस करना बेटा, एक प्रॉमिस करना कि ये एग्जाम्पल लिखने के बाद आप वीडियो को क्या कर दोगे, पॉज कर दोगे। अब पॉज करने के बाद आप अपने कॉपी में इज्जत के साथ बनाओगे। बनाने के बाद फिर वीडियो को स्टार्ट करोगे और आके चेक करोगे। हाँ सर हम प्रॉमिस करते हैं सर, हाँ सर प्लीज़ सर आप एग्जाम्पल दो सर, हम प्रॉमिस कर रहे हैं सर, ऐसा नहीं करेंगे सर, हम प्रॉमिस कर रहे हैं कि हम वीडियो को पॉज करेंगे, अपने कॉपी में करेंगे और फिर वीडियो को स्टार्ट करेंगे और फिर हम चेक करेंगे। ओके बेटा ओके, बच्चे दिल के सच्चे हैं, बच्चे दिल के सच्चे हैं, बच्चे दिल के सच्चे हैं, वीडियो पॉज करके करते हैं, हम साथ साथ नहीं हैं, हम अलग अलग हैं। अब ध्यान दिनुहोस्, भनेको छ ल्यान्ड कस्टिङ रुपिस 5 लाख, सेल फर रुपिस 3 लाख। अब ध्यान दिनुहोस्, ल्यान्ड कतिको थियो भन्नुहोस्। ल्यान्डलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। ल्यान्डलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त कुन एकाउन्टमा आउँछ? ल्यान्ड त सर रियल एकाउन्टमा आउँछ। यसको फोटो पनि बनाउन सकिन्छ। रियल एकाउन्टमा आएपछि अब किनिरहेछु कि बेचिरहेको छु? बेचिरहेको छु। अब बेच्छु त रियल एकाउन्टमा के बेचेपछि के हुन्छ? गोज आउट। रियल में आने वाले डेबिट, गोज आउट माने जाने वाले क्रेडिट। तो यो के भइहाल्यो तपाईको क्रेडिट। अब ध्यान दिनुहोस्, यहाँ कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश रियल एकाउन्टमा आउँछ, रियल एकाउन्टमा आउँछ, रियल एकाउन्टमा आउँछ। बेचेपछि कैश आउँछ, कम्स इन भएपछि यसलाई के गर्ने? डेबिट गर्ने, डेबिट गर्ने, डेबिट गर्ने, डेबिट गर्ने। अब दिनुहोस्, कस्ट थियो ल्यान्ड को कति? 5 लाख। कतिमा सेल गरिदिएको छ भन्नुहोस्? कतिमा सेल गरिदिएको छ? 3 लाखमा। अब 5 लाख को सामान 3 लाखमा बेचेपछि 1 लाख होइन सर 2 लाख, 2 लाख को के भयो? नुकसान भयो भाइ, नुकसान। लस पनि कुन एकाउन्टमा आउँछ? नोमिनल एकाउन्टमा। लस पनि कुन एकाउन्टमा आउँछ? नोमिनल एकाउन्टमा। नोमिनल एकाउन्टमा त दुईटा चीज मात्रै डेबिट हुन्छ, एक्सपेन्सेस र लस। त्यही भएर यो पनि के हुन्छ? D4 डेबिट, D4 डेबिट। डेबिट वाला पहिला, डेबिट वाला पहिला, डेबिट वाला पहिला। त एन्ट्री पास गरिदिनुहोस्, क्यास एकाउन्ट डेबिट, लॉस ऑन सेल अकाउंट डेबिट, टू लैंड अकाउंट क्रेडिट। अब कति को कैश आयो भन्नुहोस्? 3 लाख। नुकसान कति भयो? 2 लाख। बिल्डिंग कति को गयो? 5 लाख। सर नहीं भूलेंगे, नहीं भूलेंगे, नारेशन लिखना तो नहीं भूलेंगे। बीइंग लैंड सेल्स एट लॉस। खत्म बेटे खत्म। अब एग्जाम्पल नंबर कति में आइसके भन्नुहोस्? एग्जाम्पल नंबर 4। एग्जाम्पल नंबर 4 भनिरहेको छ टेबल सेल्स
अफ रुपिस 10,000। अब ब्राकेटमा लेखिदिएको छ बुक भ्याल्यु कतिको थियो, बुक भ्याल्यु 15,000 यसरी दिएको छ। अब हेर्नुहोस् त टेबल कतिमा बेच्यो 10,000 मा, तर टेबलको कस्ट कति थियो भन्नुहोस्, टेबल कतिमा बेचिदिएको छ, ध्यान दिनुहोस् टेबल कतिमा बेचिदिएको छ 10,000 मा बेचिदिएको छ, तर त्यसको बुक भ्यालु कति छ 15,000 छ। अब हेर्नुहोस् टेबललाई त सर ध्यान दिनुहोस्, तपाईँ पनि ध्यान दिनुहोस्, टेबललाई त सर हेर्न पनि सकिन्छ छुन पनि सकिन्छ। त टेबल कुन एकाउन्टमा आउँछ, टेबल आउँछ रियल एकाउन्टमा। टेबल बेचेपछि टेबल आउँछ कि जान्छ, जान्छ, टेबल बेचेपछि टेबल जान्छ। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट। अब यहाँ के दिएको छ कैश, कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश मेरे आँखों में, कैश मेरे सांसों में। बेचेपछि जान्छ टेबल, बेचेपछि पैसा आउँछ। अब ध्यान दिनुहोस्, अब हेर्नुहोस् टेबलको कस्ट कति थियो 15,000, कतिमा बेचिदिएको छ 10,000। 15,000 को टेबल 10,000 में बेचेपछि 5,000 को के भयो, नुकसान भयो। लस पनि कुन एकाउन्टमा आउँछ, नोमिनल एकाउन्टमा आउँछ। नोमिनल एकाउन्टमा त दुईटा चीज मात्रै डेबिट हुन्छ, एक्सपेन्सेस र लस। त यसलाई के गर्नुपर्छ, डेबिट गर्नुपर्छ। अब जर्नल एन्ट्रिज पास गरिदिनुहोस्, अब जर्नल एन्ट्रिज पास गरिदिनुहोस्। बेचेपछि पैसा आएको छ त कैश एकाउन्ट डेबिट, लस अन सेल एकाउन्ट डेबिट। टु टेबल जान्छ, टु टेबल एकाउन्ट। पैसा कति आयो 10, नुकसान कति भयो 5, टेबल कति को गयो 15। नहीं भूलेंगे, नहीं भूलेंगे, नारेशन लिखना नहीं भूलेंगे। बीइंग टेबल, टेबल बीइंग टेबल सेल्स एट लस। कति आसान, धेरै आसान। अब नेक्स्ट, अब तपाईहरुलाई पढाउँछु के को, प्रॉफिट को। अब के को एक्जाम्पल गराउन बाँकी छ, प्रॉफिट को। प्रॉफिट, प्रॉफिट जहिले पनि नोमिनल एकाउन्टमा आउँछ। नोमिनल एकाउन्टमा प्रॉफिटलाई के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। किन क्रेडिट गर्नुपर्छ, किनभने नोमिनल एकाउन्टमा दुईटा चीज मात्रै डेबिट हुन्छ, के एक्सपेन्सेस र लस। के डेबिट हुन्छ, एक्सपेन्सेस र लस। के डेबिट हुन्छ, एक्सपेन्सेस र लस। के डेबिट हुन्छ नोमिनल एकाउन्टमा, एक्सपेन्सेस र लस। के डेबिट हुन्छ एक्सपेन्सेस नोमिनल एकाउन्टमा, एक्सपेन्सेस र लस। त प्रॉफिट के हुन्छ, क्रेडिट। प्रॉफिट के हुन्छ, क्रेडिट। अब एग्जाम्पल, एग्जाम्पल नंबर 1, एग्जाम्पल नंबर 1, प्रॉफिट को एग्जाम्पल नंबर 1, प्रॉफिट को एग्जाम्पल नंबर 1 भनेको छ बिल्डिङ कस्टिङ रुपीस, बिल्डिङ कस्टिङ रुपीस 5 lakh, सेल्स फॉर रुपीस, सेल्स फॉर रुपीस 5,50,000। अब ध्यान दिनुहोस्, बिल्डिङ के दिएको छ, बिल्डिङ। बिल्डिङ कुन एकाउन्टमा आउँछ, नोमिनल एकाउन्टमा। किन नोमिनल एकाउन्टमा आउँछ, बिल्डिङलाई हेर्न पनि सकिन्छ छुन पनि सकिन्छ। बिल्डिङको सेप साइज र कलर पनि हुन्छ, त्यही भएर बिल्डिङको फोटो पनि बनाउन सकिन्छ। त कुन एकाउन्टमा आउँछ, रियल एकाउन्टमा। अब बिल्डिङ के गरिरहेको छ, सेल गरिरहेको छ। सेल गरेपछि के हुन्छ, बिल्डिङ जान्छ। रियल में जाने वाले क्रेडिट, रियल में जाने वाले क्रेडिट, रियल में जाने वाले क्रेडिट। अब यहाँ के को कुरा भनिरहेको छ, कैश मेरे आँखों में, कैश मेरे सांसों में। यहाँ दिएको छ कैश। कैश कुन एकाउन्टमा आउँछ, रियल एकाउन्टमा आउँछ। रियल एकाउन्टमा बिल्डिङ बेचेपछि बिल्डिङ जान्छ, पैसा आउँछ, कम्स इन। रियल में आने वाले डेबिट, रियल में आने वाले डेबिट। अब ध्यान से बेटे, ध्यान से, गलती नहीं, ध्यान से। नजर हटी दुर्घटना घटी, नजर हटी दुर्घटना घटी। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्।
कस्ट प्राइस कति थियो भन्नुहोस् 5 लाख। सर यति पैसा त जिन्दगीमा हेरेको छैन, म पनि हेरेको छैन। कस्ट प्राइस 5 लाख, सेल प्राइस 5,50,000। गजब भयो सर, गजब भयो। 5 लाख को एसेस्ट 5,50,000 में बेचिदियो, मतलब जतिको एसेस्ट थियो त्योभन्दा बढीमा बेचिदियो। जतिको एसेस्ट थियो त्योभन्दा बढीमा बेचिदियो। जतिको एसेस्ट थियो त्योभन्दा बढीमा बेचिदियो त के भइहाल्छ? प्रोफिट। प्रोफिट कतिको भयो भन्नुहोस्? 50,000। प्रोफिट कुन एकाउन्टमा आउँछ? नोमिनल एकाउन्टमा आउँछ। नोमिनल एकाउन्टमा प्रोफिटलाई के गर्ने भन्नुहोस्? डेबिट नगर्ने, क्रेडिट गर्ने। अब ध्यान दिनुहोस्, एन्ट्री पास गरिदिनुहोस्। कैश अकाउंट डेबिट टू बिल्डिंग अकाउंट क्रेडिट टू प्रॉफिट ऑन सेल अकाउंट, प्रॉफिट ऑन सेल अकाउंट। कैश कति आयो? 5,50,000। बिल्डिङ कतिको गयो? 5 लाख। अनि त्यसपछि फायदा कति भयो? 50,000। अब नरेशन नहीं भूलेंगे, नहीं भूलेंगे, नरेशन लिखना नहीं भूलेंगे। बिंग बिल्डिंग सेल्स एट प्रॉफिट, यसरी नै गर्नु छ। प्रॉफिट जहिले पनि क्रेडिट। अब एग्जाम्पल नंबर 2, एग्जाम्पल नंबर 2, एग्जाम्पल नंबर 2। अब ध्यान दिनुहोस्, इक्जाम्पल नंबर 2 मा भनेको छ प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी कस्टिङ रुपीज 10 लाख, प्लान्ट एन्ड मेसिनरी कस्टिङ रुपीज 10 लाख, सेल फर रुपीज 11,50,000। अब हेर्नुहोस्, 10 लाख को प्लान्ट एन्ड मेसिनरी त प्लान्ट एन्ड मेसिनरीलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा। प्लान्टलाई बेचेपछि प्लान्ट के हुन्छ? जान्छ। प्लान्टलाई बेचेपछि प्लान्ट जान्छ। प्लान्ट जान्छ, प्लान्ट जान्छ, गोज आउट। गोज आउटलाई के गर्नुपर्छ? क्रेडिट, क्रेडिट, क्रेडिट। यहाँ छ कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश मेरे आँखों में, कैश मेरे सांसों में। कैश कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। कैश कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। कैश रियल एकाउन्टमा बिल्डिङ बेचेपछि बिल्डिङ जान्छ, तर कैश आउँछ। कम सीन, कम सीन। रियल में आने वाले डेबिट, रियल में आने वाले डेबिट। कम सीन को मतलब आने वाले। अब हेर्नुहोस्, कस्ट कति थियो? 10 लाख। अब बेच दियो कतिमा? सेल कतिमा गरिदियो? 11,50,000 मा। त कतिको फायदा भयो? अब जतिको एसेस्ट थियो त्यो भन्दा बढीमा बेचिदिएपछि के हुन्छ? प्रॉफिट हुन्छ। प्रॉफिट कुन एकाउन्टमा आउँछ? नोमिनल एकाउन्टमा। किन नोमिनल एकाउन्टमा आउँछ? किनभने प्रॉफिटलाई हेर्न पनि सकिँदैन, छुन पनि सकिँदैन। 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 प्रॉफिटको सेप, साइज र कलर हुँदैन। प्रॉफिटको सेप, साइज र कलर हुँदैन। प्रॉफिटको सेप, साइज र कलर हुँदैन। त्यही भएर यो कुन एकाउन्टमा आउँछ? नोमिनल एकाउन्टमा आउँछ। नोमिनल एकाउन्टमा त दुईटा चिज मात्रै डेबिट हुन्छ। के? नोमिनल एकाउन्टमा त दुईटा चिज मात्रै डेबिट हुन्छ। के? एक्सपेन्सेस र लस। के? एक्सपेन्सेस र लस। के? एक्सपेन्सेस र लस। के डेबिट हुन्छ? एक्सपेन्सेस र लस। त प्रॉफिट के हुन्छ? क्रेडिट हुन्छ। अब जर्नल एन्ट्री पास गरिदिनुहोस्। दुईटा क्रेडिट छ, एउटा डेबिट छ। त पहिला डेबिटवाला लेखिदिने, त्यसपछि क्रेडिटवाला लेखिदिने। बेचेपछि त पैसा आउँछ। कैश अकाउन्ट डेबिट टू प्लान्ट एन्ड मेसिनरी अकाउन्ट क्रेडिट टू प्रॉफिट ऑन सेल अकाउंट,
कति पैसा आएको छ भन्नुस्, कति पैसा आएको छ? 11,50,000। बाप रे बा, यति पैसा जिन्दगीमा हेरेको छैन, म पनि हेरेको छैन। त्यसपछि प्रॉफिट अन सेल, प्रॉफिट कति भएको छ? 1,50,000। नाइरेशन नहीं भूलेंगे, नहीं भूलेंगे, नाइरेशन लिखना नहीं भूलेंगे। बीइंग प्लांट एंड मशीनरी सेल्स एट प्रॉफिट। खत्म बेटे खत्म। अब एग्जाम्पल नंबर 3 सर हम करेंगे एग्जाम्पल नंबर 3 हम करेंगे एग्जाम्पल नंबर 3 हम करेंगे। बच्चों के जीत के आगे मेरी एक नहीं चली और बच्चों को दे डाली करने के लिए एग्जाम्पल नंबर 3 पर एक शर्त है बेटा, आप वीडियो को पॉज कर देना, उसके बाद आप खुद से अपने कॉपी में करना। कॉपी में करने के बाद फिर वीडियो स्टार्ट करना, स्टार्ट करने के बाद फिर अपना चेक कर लेना। बस इतनी सी बात करनी है बेटा आपको। अब अलग लैंड एंड बिल्डिंग सेल फॉर ₹7 लाख। ब्राइकेटमा लेखिदिएको छ बुक भ्याल्यु ₹6 लाख। करो बेटे करो, हम साथ साथ नहीं हैं, हम अलग अलग हैं। तुम अपना करो, हम अपना करेंगे, फिर वीडियो स्टार्ट करना। अब हेर्नुस्, यहाँ दिएको छ ल्यान्ड एन्ड बिल्डिङ। अब ल्यान्ड एन्ड बिल्डिङलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त कुन एकाउन्टमा आउँछ? यो रियल एकाउन्टमा आउँछ। अब बिल्डिङ सेल गरेपछि बिल्डिङ आउँछ कि जान्छ? जान्छ। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। यहाँ छ कैश बेचेको छ भाइ। कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश मेरे आँखों में, कैश मेरे सांसों में। बिल्डिङ बेचेपछि बिल्डिङ जान्छ, कैश आउँछ। बिल्डिङ बेचेपछि बिल्डिङ आउँछ। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। अब हेर्नुस्, कस्ट थियो बिल्डिङ ल्यान्ड एन्ड बिल्डिङको कति? 6 लाख। कतिमा बेचिदिएको छ? सेल कतिमा गरिदियो? 7 लाख। गजब सर, बहुत आनंद आयो, बहुत मजा आयो। 6 लाख को बिल्डिङ 7 लाखमा बेचिदियो। अब 6 लाख को बिल्डिङ 7 लाखमा बेच्छ त 1 लाख को के भइहाल्छ? फायदा ही फायदा, प्रॉफिट। अब प्रॉफिट कुन एकाउन्टमा आउँछ? आज अपने आप को मत रोको बेटे, आज तो बोली डालो। मेरे साथ साथ बोलो, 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 मेरे साथ साथ बोलो। अब एंट्री पास गरिदिनुस्। बिल्डिङ बेचेपछि क्यास आउँछ, बिल्डिङ जान्छ। बिल्डिङ बेचेपछि बिल्डिङ जान्छ, क्यास आउँछ। टु प्रॉफिट ऑन सेल। कैश कति आयो? 7 लाख। बिल्डिङ कतिको गयो? 6 लाख। फायदा ही फायदा कति भयो? 1 लाख। अरे नहीं भूलेंगे बाबा, नहीं भूलेंगे। क्या नहीं भूलेंगे? बीइंग बिल्डिङ मतलब ल्यान्ड एन्ड बिल्डिङ। यहाँ ल्यान्ड त लेख्न बिर्सिहालेको छु। लैंड एंड बिल्डिंग, बीइंग लैंड एंड बिल्डिंग। सर तपाईँ पूरा लेख्नु सर, यो गलत भइहाल्यो। ओके बेटा। टू लैंड एंड बिल्डिंग अकाउंट, बीइंग लैंड एंड बिल्डिंग सेल्स एट प्रॉफिट। यो हो तपाईको एग्जाम्पल नंबर 3। अब एग्जाम्पल नंबर 4।
अब त्यस्तै सेम टु सेम गर्नु छ। इक्जाम्पल 4 पहिला तपाईँ कपी गर्नुहोला, त्यसपछि तपाईँ भिडियो पज गर्नुहोला, त्यसपछि कपीमा आफ्नो गर्नुहोला, त्यसपछि कपीमा सकाइसकेपछि फेरि भिडियो स्टार्ट गर्नुहोला ईमानदारीपूर्वक। नहीं तो बेटा यहीं बाहर आके यूट्यूब से मारेंगे झापड़ तुमको। सर थप्पड़ से डर नहीं लगता सर, आप ऐसे मत बोला करो। अब यहाँ लिख दिन्छु गुड्स सेल्स फॉर ₹5,000। अब ब्रैकेटमा लेखिदिएको छ बुक भ्याल्यु ₹3,500। अब ध्यान दिनुहोस्, यहाँ यो गुड्स बेचेको छ त गुड्स बेचेको छ, गुड्स आउँछ नोमिनल एकाउन्टमा, नोमिनल एकाउन्टमा आउँछ। नोमिनल एकाउन्ट पछि यो के भइहाल्छ तपाईको इन्कम। इन्कम भएपछि यो के हुन्छ क्रेडिट। यहाँ पैसा छ क्याश, क्याश छ क्याश, क्याश कुन एकाउन्टमा आउँछ रियल एकाउन्टमा आउँछ। रियल एकाउन्टमा बेचेपछि गुड्स बेचेपछि गुड्स जान्छ अनि क्याश आउँछ कम सिन। कम सिन भएपछि के गर्ने डेबिट गर्ने। अनि अब हेर्नुस् यहाँ छ कस्ट कति थियो, कस्ट थियो 3500, सेल कतिमा गरिदिएको छ 5000। 3500 को सामान 5000 में बेचेपछि फायदा ही फायदा, फायदा ही फायदा, फायदा ही फायदा, प्रॉफिट। अब जर्नल एंट्रीज पास कर दिनुस्। कैश अकाउंट डेबिट कति पैसा आयो भन्नुस् 5000। टू गुड्स अकाउंट यहाँ सेल्स नलेख्ने, टू गुड्स अकाउंट कति 3500। टू प्रॉफिट ऑन सेल, प्रॉफिट ऑन सेल अकाउंट कति 1500। तो लिख दिनु पर्छ नरेशन नहीं भूलेंगे, नहीं भूलेंगे, नरेशन लिखना नहीं भूलेंगे। बीइंग गुड्स सेल्स एट प्रॉफिट। तो यो हो तपाईको के नोमिनल अकाउन्टमा दुईटा कुरा के लस अनि तपाईको के भन्नुस्। लस पनि बताइदिए तपाईलाई अनि के बताइदिए भन्नुस्। लस बताइदिए, प्रॉफिट बताइदिए, लस पनि बताइदिए, प्रॉफिट पनि बताइदिए। त ध्यानमा राख्नु होला लस जहिले पनि के हुन्छ डेबिट, प्रॉफिट जहिले पनि के हुन्छ क्रेडिट हुन्छ। किन लस डेबिट हुन्छ? लस र एक्सपेन्सेस नोमिनल अकाउन्टमा के हुन्छ डेबिट हुन्छ, बाँकी सब के हुन्छ क्रेडिट हुन्छ। तो त्यही भएर प्रॉफिटलाई के गरेको क्रेडिट गरेको। अब बच्चा मेरे बच्चा एक ध्यान दो, एक मेरी बात सुनो खूब ध्यान से। नोमिनल अकाउन्टमा 5 वटा टपिक पढ्नु थियो हामीहरुलाई। के पढ्नु थियो? एउटा पढ्नु थियो इन्कम, एक्सपेन्सेस, त्यसपछि लस, त्यसपछि प्रॉफिट र लास्टमा के लायबिलिटीज। लायबिलिटीज त नोमिनल अकाउन्टको 4 वटा पढिसक्यौं। इन्कम, एक्सपेन्सेस, लस, प्रॉफिट। इन्कम, एक्सपेन्सेस, लस, प्रॉफिट। इन्कम, एक्सपेन्सेस, लस, प्रॉफिट पढिसक्यौं। त के बाँकी छ लायबिलिटीज। के बाँकी छ लायबिलिटीज। के बाँकी छ लायबिलिटीज। त लायबिलिटीज हामीहरु जुन छौं अब लायबिलिटीज को बारेमा तपाईहरुसँग म डिस्कस गर्छु। के को बारेमा? लायबिलिटीज को बारेमा। लायबिलिटीज को बारेमा पढ्नु पर्छ। लायबिलिटीज को बारेमा पढ्नु पर्छ। लायबिलिटीज लायबिलिटीज तपाईहरुको अब नेक्स्ट क्लासमा डिस्कस गर्छु। लायबिलिटीज तपाईहरुसँग नेक्स्ट क्लासमा डिस्कस गर्छु। यसमा केही तपाईहरुलाई प्रब्लम भइरहेको छ भने गर्नमा प्लिज मलाई कमेन्ट गरेर बताउनुस्, या तपाई जानुस् त्यहाँ मेरो व्हाट्सएप नम्बर छ, मोबाइल नम्बर पनि छ, त्यहाँ मलाई तपाईहरु कल गर्न सक्नुहुन्छ, व्हाट्सएप पनि गर्न सक्नुहुन्छ। यसमा केही मसँग गल्ती भएको छ भने तपाईहरु के गर्नुस् त्यसको सल्लाह र सुझावको लागि पनि तपाई मलाई के गर्नुस् कल गर्नुस् या व्हाट्सएप गर्नुस्। बुझ्नु भएको भएन? यति भन्दै आजको लागि बाइ बाइ टाटा।